नमस्कार साथीहरू। धेरै दिनदेखि सबैले व्यग्रताका साथ पर्खिरहेको अमेरिकी राष्ट्रपति बाइडेनको क्रिप्टो र डिजिटल एसेट्स सम्बन्धी एक्जिक्युटिभ अर्डर आज फाइनल्ली साइन भएको छ। धेरैले सोचेको र न्युज मिडियाहरूले पनि परिकल्पना गरेको भन्दा अलिक फरक ढङ्गको एक्जिक्युटिभ अर्डर आएको छ। त्यो फरक के हो म एकैछिनमा बताउने छु। सारांशमा मेरो पर्सनल विचारमा यो पोजिटिभ छ। सायद धेरैले यही सोचेको हुनुपर्छ। त्यसैले होला आज प्राय सबै क्रिप्टोहरू ग्रीन जोनमा छन्, अर्थात् क्रिप्टोहरूको मूल्य बढेको छ। केही सकारात्मक सङ्केतहरू देखेका छन् र मार्केटमा मान्छेहरू अलि उत्साहित भएका छन्। यहाँ महत्त्वपूर्ण के छ र बुझ्नुपर्ने कुरो के छ भने क्रिप्टो करेन्सी अझै पनि 1990s तिरको इन्टरनेटको जस्तै स्थितिमा छ। त्यो बेला धेरैले इन्टरनेटले व्यथिति ल्याउँछ, सूचना र मनोरञ्जनको नाममा चाहिँ छाडातन्त्र मौलाउँछ, सरकारको र समाजको कन्ट्रोलबाट त्यो फुस्किन्छ, कालो बजारीलाई बढावा दिन्छ आदि इत्यादि भनेर अहिले क्रिप्टो करेन्सीमाथि जे आरोपहरू लगाइँदैछ त्यो आरोपहरू इन्टरनेटमाथि त्यो बेलामा लगाइन्थ्यो। अझै पनि धेरै देशहरूले त्यही आरोपलाई मध्यनजर गर्दै इन्टरनेटलाई ब्यान्ड गरेका छन् अथवा एकदमै लिमिटेड कन्टेन्टहरू मात्रै देखाउने, बाँकी सबै सरकारले कन्ट्रोल गर्ने गरिरहेका छन् अहिलेसम्म पनि। आज त्यही स्थितिमा क्रिप्टो करेन्सी छ, जुन मलाई लाग्छ समयसँगै बिस्तारै मान्छेहरूले बुझ्दै जानेछन्, सरकारहरूले बुझ्दै जानेछन्, जनताहरूको, मान्छेहरूको, सरकारहरूको स्थिति सुध्रिँदै जानेछ र बिस्तारै यो एडप्सनमा हुँदै जानेछ, जसरी इन्टरनेटलाई अहिले सबैले अँगालेका छन्। अमेरिकाका धेरै नराम्रा कुराहरू छन्। म अमेरिकाले गरेका सबै काम राम्रा छन् भन्दिनँ, तर एउटा कुरा सत्य के हो भने अमेरिका सधैँ टेक्नोलोजीको लागि लिडर रहँदै आएको छ। इन्टरनेटको विकास सायद अमेरिका नभएको भए अहिले यो स्थितिमा पुग्ने थिएन। अमेरिकाकै लिडरसिपमा इन्टरनेट आज यो स्थितिमा आइपुगेको हो। सायद यो सबैले मान्नु भएको होला। जसरी टेक्नोलोजी र इन्टरनेटलाई अमेरिकाले लिडरसिप लिएर यहाँ आइपुर्यायो, मलाई लाग्छ क्रिप्टोको सवालमा पनि अमेरिकाले नै लिडरसिप भूमिका खेल्नुपर्छ र उसले खेलिरहेको छ, जसको प्रमाण आजको एक्जिक्युटिभ अर्डरले र यसले ल्याएको तरङ्गले पनि प्रमाणित गर्छ। मलाई लाग्छ अब अमेरिकाले जे निर्णय लिन्छ बाँकी दुनियाँले त्यही बाटो अपनाउनेछन्, त्यही बाटो समाउनेछन्। त्यसैले पनि यो एक्जिक्युटिभ अर्डर एकदमै महत्त्वपूर्ण छ। अहिले आजको स्थितिमा क्रिप्टोमा $3 ट्रिलियन भन्दा बढीको लगानी गरिसकिएको छ। 40 मिलियन भन्दा बढी मान्छेहरूले क्रिप्टो करेन्सीको कारोबार गर्छन्, कुनै न कुनै रूपमा क्रिप्टो करेन्सीसँग जोडिएका छन्। 100 भन्दा बढी कन्ट्रीहरूमा कुनै न कुनै रूपमा क्रिप्टो रेगुलेसनको लागि काम भइरहेको छ। त्यसैले क्रिप्टो करेन्सी अहिलेको समाजको अभिन्न अङ्ग बनिसकेको छ। कसैले मानोस् या नमानोस्, कुनै पनि देशको सरकारले चाहेर पनि यसलाई पूर्ण रूपमा बन्द गर्न सक्ने स्थिति छैन। केही समय ढाकछोप होला, तर पूर्ण रूपमा बन्द गर्न सक्ने स्थिति छैन। ढिलो चाँडो रेगुलेसन या नियम बनाएर यसलाई अँगाल्नै पर्छ सबैले। आज आएको एक्जिक्युटिभ अर्डरमा यसो गर त्यसो नगर भन्नुभन्दा पनि केही गाइडलाइनहरू अथवा केही दिशा निर्देशहरू गरिएको छ, जसलाई ध्यानमा राखेर अब क्रिप्टोसँग सम्बन्धित नियमहरू बनाइनेछ। सरकारले यो काम सुरु गरिसकेको बताएको छ। अब ढिलो नगरी जाउँ, यो एक्जिक्युटिभ अर्डरमा के छ? मुख्यतः यसमा 6वटा बुँदाहरू छन्, जसमा मैले फेरि पनि भनिसकेँ यसो गर उसो गर भनेर केही पनि अर्डर दिएको छैन। एउटा दिशा निर्देश मात्रै गरिएको छ, एउटा बाटो देखाइएको छ। त्यसमध्येको पहिलो बुँदा छ प्रोटेक्टिङ कन्ज्युमर्स, अर्थात् क्रेता या लगानीकर्ताको सुरक्षालाई पहिलो प्राथमिकतामा राखिएको छ। यसको पहिलो प्राथमिकतामा यसलाई राख्नुको पछाडि क्रिप्टोको नाममा फ्रडहरू र विभिन्न चाहिँ नचाहिने खालको गतिविधि गरेर जनता ठग्ने काम, तिनीहरूलाई ठिक पार्नुपर्ने र जनतालाई त्यसबाट सुरक्षा दिनुपर्ने काम प्रत्येक सरकारको भएको हुनाले यसलाई पहिलो प्राथमिकतामा राखिएको छ। यस अन्तर्गत ह्याकिङ, साइबर सेक्युरिटी, फ्रड र पन्जी स्क्यामहरूलाई कन्ट्रोल गर्ने काम गरिनेछ। त्यसको लागि विभिन्न नियमहरू बनाइनेछ। दोस्रोमा छ फाइनान्सियल स्टेबिलिटी, अर्थात् वित्तीय स्थिरता। क्रिप्टोको प्राइस धेरै तलमाथि हुँदा अनि क्रिप्टो जस्तै लाग्ने गरी फेक क्रिप्टोहरू बनाएर स्क्याम गर्दाखेरि, मान्छेहरूले सही कि गलत चिन्न नसक्दाखेरि यसमा जनताले धेरै पैसा डुबाएका धेरै उदाहरणहरू छन्। आफ्ना जनताहरूको पैसा डुब्दाखेरि सरकारहरू चिन्तित हुनुलाई अन्यथा मान्नु हुँदैन हामीले। त्यसैले यस्ता कार्यहरूले वित्तीय स्थिरतामा खलल पुर्याउने हुनाले त्यसतर्फ केही न केही कानुन बनाउने आशा गर्न सकिन्छ। यो बुँदा हेर्दाखेरि क्रिप्टोकै कारणले देशको अर्थतन्त्र धाराशायी नहोस् भन्नेतिर पनि ध्यान दिनुपर्ने कुरा आउन सक्छ यसमा। अर्को तेस्रो छ इलिसिट एक्टिभिटी, अर्थात् गलत या फ्रड एक्टिभिटी रोक्ने। गत हप्ता मात्रै मैले एउटा न्युज राखेको थिएँ कि अमेरिकी इतिहासमै सबैभन्दा ठुलो झन्डै $4 बिलियन बराबरको क्रिप्टो ह्याकको पर्दाफास गरेर अमेरिकी सरकारले त्यसका प्रवर्तकहरूलाई जेलको सजाय तोकिसकेको छ। यस्तै दिनै पछि क्रिप्टोको नाम लिएर विभिन्न पन्जी स्क्याम मार्फत यस्ता फ्रडमा जनताहरू फसिरहेका छन्। यसतर्फ सरकारको ध्यान गएको र यसलाई रोक्न कडा नियम आउने सङ्केत सायद यसबाट गरेको हुन सक्छ। अनि
यसमा अर्को के भने अहिले रसिया र युक्रेनको वार चलिरहेको छ, रसियाले इलिगल क्रिप्टोको कारोबारबाट लाभ लिएको भन्ने अमेरिकी भनाइ छ। सायद त्यो तर्फ पनि यो चाहिँ इङ्गित गरेको हुनसक्छ। जेसुकै होस्, फ्रडुलेन्ट एक्टिभिटीहरू, क्रिप्टोको नाम लिएर फ्रडुलेन्ट एक्टिभिटीहरूलाई रोक्नको लागि केही कानुन बनाउने आशा यसमा गर्न सकिन्छ। अर्को छ युएस कम्पिटिटिभनेस अन ग्लोबल स्टेज, अर्थात् अमेरिकालाई संसारमा कम्पिटिटिभ बनाउने। विभिन्न देशहरूले आफ्ना आफ्नै किसिमका क्रिप्टो करेन्सी र क्रिप्टो रेगुलेसनहरू ल्याउँदै गरेको हामीले बारम्बार सुन्दै आएका छौँ। मैले पनि न्युजहरूमा राख्दै आएको छु। धेरै देशहरूले क्रिप्टोलाई राष्ट्रिय मुद्राको रूपमा पनि अँगालिसकेका छन्। धेरै देशहरू सीबीडीसीको नाममा डिजिटल मुद्रा ल्याउने तर्खरमा पनि लागिसकेका छन्। संसारका देशहरूले नअँगाले पनि विभिन्न सिटीहरूले डिजिटल करेन्सी, बिटकोइन र अन्य मुद्राहरूलाई चाहिँ त्यसको मार्फत ट्याक्स र अन्य कारोबारहरू गर्न पाउने भनेर चाहिँ स्वीकृति दिइसकेको छ। यसै सन्दर्भमा जसरी इन्टरनेट विकासमा अमेरिकाले लिडरसिप लिएको थियो, ठिक त्यसै गरी डिजिटल या क्रिप्टो करेन्सीको विकासमा पनि अमेरिकाले नै मुख्य भूमिका खेल्नुपर्ने भन्ने आशय देखिन्छ यसमा। यदि यो काममा अमेरिका पछि पर्यो भने युएस डलरको डोमिनेन्स जुन छ त्यसलाई अरू नै कुनै करेन्सीले उछिन्छ भन्ने डर पनि सायद अमेरिकालाई हुन सक्छ। यस अन्तर्गत सीबीडीसी भन्ने एउटा जुन सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको बारेमा मैले बारम्बार भनेको छु, त्यसलाई तदारुकताका साथ द्रुत गतिमा ल्याउने भनेर पनि त्यसमा लेखिएको छ। त्यसमा युद्ध स्तरमा काम भइरहेको छ। अर्को छ फाइनेन्सियल इन्क्लुजन, अर्थात् वित्तीय प्रणाली अन्तर्गत ल्याउने, जसमा क्रिप्टो करेन्सीलाई बाइपास गर्ने होइन, ब्यान्ड गर्ने होइन, त्यसलाई पनि फाइनेन्सियल रेगुलेसन, वित्तीय प्रणालीकै अङ्ग बनाउने भन्ने बुझ्न सकिन्छ। त्यस अन्तर्गत डिजिटल डलर, अर्थात् अमेरिकी जुन अहिले नोटहरू छ, करेन्सीहरू छ फिजिकल, त्यसलाई डिजिटल अमेरिकी डलरमा कन्भर्ट गर्ने कामलाई द्रुत गतिमा अगाडि बढाउने भनिएको छ। अब चाँडै नै सायद फिजिकल अमेरिकी डलरको सट्टामा डिजिटल अथवा मोबाइलमा अथवा कम्प्युटरमा राख्न मिल्ने डिजिटल करेन्सी आउन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। अनि अन्तिम बुँदामा चाहिँ रेस्पोन्सिबल इनोभेसन, अर्थात् इनोभेसन भनेको आविष्कार, नयाँ नयाँ कुरा चाहिँ उत्पादन गर्ने, बनाउने। नयाँ कुराहरू निकाल्ने काम सधैँ राम्रै कामको लागि हुन्छ भन्ने छैन। नयाँ नयाँ आविष्कारहरू गलत कामको लागि पनि हुनसक्छ। यहाँनिर क्रिप्टो नयाँ टेक्नोलोजी हो, यसले धेरै नयाँ कुराहरू ल्याएको छ, नयाँ क्रान्ति ल्याएको छ, क्रान्तिकारी कदम हो। तर यसले सधैँ राम्रै गरेको छ भनेर ग्यारेन्टी छैन। यसले नराम्रा कामहरू पनि गरेको छ। यसमा के भने बनाउनेले पनि र चलाउनेले पनि यसको ठिक प्रयोग होस्, गलत कामको लागि प्रयोग नहोस्, रेस्पोन्सिबल हुन्, बनाउने मान्छे पनि र चलाउने मान्छे पनि रेस्पोन्सिबल हुन् भन्ने कुरामा जोड दिएको छ। र यसको लागि पनि केही रेगुलेटरी नियमहरू बनाउने काम सुरु गरिएको भनेर चाहिँ भनिएको छ। आशा छ यसको लागि केही न केही रेगुलेसनहरू आउला। यसरी यो एक्जिक्युटिभ अर्डरमा ठ्याक्कै यसै गर्ने अथवा यही हुन्छ अथवा त्यही हुन्छ, यसो गर अथवा त्यसो नगर भनेर केही पनि भनिएको छैन। तर अब आउने दिनहरूमा अमेरिकाले क्रिप्टो करेन्सीलाई कसरी लिन्छ र यसको रूपरेखा या आउने नियमहरू कस्तो हुन्छन् भन्ने एउटा छाया चाहिँ देखिएको छ। त्यो छाया राम्रो छ, कालो छाया देखिएको छैन, सेतै छाया देखिएको छ। बन्द गर्ने होइन, नियमन गर्ने, बहिष्कार गर्ने होइन, अँगाल्ने र पेल्ने होइन, सहकार्य गर्ने नीति लिएको देखिन्छ। त्यसलाई आजको मार्केटले पनि एक्सेप्ट गरेको देखिन्छ। आशा गरौँ अबको दिनमा क्रिप्टो मार्केटमा राम्रो सङ्केत देखिन्छ र यो बिस्तारो बिस्तारो माथि चढ्दै जाला। अनि नेपाल लगायत यस्तै अरू देशहरूका सरकारहरूले पनि बिस्तारै बुझ्नेछन्, यसलाई नजिकैबाट निहालिरहेका छन् भन्ने मैले आशा गरेको छु। सही कानुन र नियम ल्याएर सही दिशामा अगाडि बढ्नेछन् भन्ने आशा गर्छु। यसलाई बन्द गर्ने होइन, ब्यान्ड गर्ने होइन, बहिष्कार गर्ने होइन, अँगाल्ने र फाइनेन्सियल सिस्टमको अङ्ग बनाउने काममा अघि बढ्नेछन् भन्ने आशासहित आजको यो भिडियो म यहीँ टुङ्ग्याउन चाहन्छु। आशा छ तपाईँहरूलाई यसले केही न केही नलेज पकाइदियो होला र यो बहुप्रतीक्षित धेरै लामो समयदेखि प्रतीक्षा गरिरहेको एक्जिक्युटिभ अर्डरमा के छ भन्ने कुराको चाहिँ समरी तपाईँहरूलाई मन पर्यो होला। तपाईँहरू यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि साथीहरूलाई सेयर गरिदिनु होला। म फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद, बाई बाई।